सरकारले आजदेखि देशभरि खोप अभियान सञ्चालन गरेको छ। 60 वर्षदेखि 65 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई लक्षित गरी खोप अभियान सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले बताएको छ। केही दिन अघि मित्र राष्ट्र चीनले नेपाल सरकारलाई सहयोग स्वरूप दिएको 10 लाख डोज खोप उपलब्ध गराएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 60-64 वर्ष उमेर समूहका करिब 8 लाख मध्ये 5 लाखले खोप लगाउने अनुमान गरिएको सहप्रवक्ता अधिकारीले जानकारी दिए। 60-64 वर्षको उमेर समूहमा हाम्रो लगभग 8 लाख जति जनसङ्ख्या हुनुहुन्छ। त्यसमध्ये कतिपय विभिन्न पेसागत वर्गहरूमा परेर खोप लगाइसक्नु भएको छ। त्यसमा केही व्यक्तिहरू हामीले सरसर्ती हेर्दाखेरि खोप लगाउने क्रममा पहिलो मात्रा कोभिसिल्ड लगाएर दोस्रो मात्रा कोभिसिल्डको पर्खाइमा पनि हुनुहुन्छ। सरसर्ती हेर्दा हामी पहिलो मात्रा लगाउनु पर्ने अहिलेको वर्गमा लगभग 5 लाखको हाराहारी व्यक्तिहरू छौँ भन्ने अनुमानका साथ उहाँहरूलाई दोस्रो मात्रा 5 लाख पुग्ने गरी हामीसँग भएको 10 लाखले हामीले त्यसै गरी पूर्वानुमान गरेर योजना बनाएका छौँ। 8 लाख मध्ये 3 लाखले विभिन्न माध्यमले यस अघि कोभिसिल्ड खोप लगाइसकेको र भेरोसेल खोपको यस अघिको अभियानमा पनि लगाइसकेको हुँदा यो अभियानमा 5 लाखजना ज्येष्ठ नागरिकले खोप लगाउने उनले स्पष्ट पारे। सहप्रवक्ता अधिकारीले खोप लगाउन खोप केन्द्रमा जाँदा आफ्नो परिचय सहित उमेर खुल्ने कागज पत्र लैजानु पर्ने बताए। यस्तो परिचय खुल्ने कागज पत्र नभए सम्बन्धित वडाले सिफारिस गरेका आधारमा खोप लगाउन सकिने उनले बताए।